नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई आर्थिक वर्ष 2077-78 को गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानून, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अध्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दै वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को बजेट खास गरी राजस्व र व्ययको अनुमान यसअघि मैले संसदमा प्रस्तुत गरिसकेको छु। यसमा मूलतः दुईटा अन्तर्निहित उद्देश्य प्रमुख छन्। एउटा कोरोनाको संक्रमण जोखिमबाट जीवन रक्षा गर्दै जीवनलाई सहज तुल्याउने र दोस्रो जनजीवनलाई आवश्यक पर्ने आर्थिक क्रियाकलापहरूलाई निरन्तरता दिने र मुलुकमा निर्माण भएको पुँजी मुलुकमा चालू रहेका आर्थिक क्रियाकलापहरूलाई क्षय हुन नदिई आर्थिक पुनरुत्थान गर्दै अर्थतन्त्रलाई अघि लैजाने गरी आवश्यक न्यूनतम काम गर्ने र यो सन्दर्भमा तत्काल देखिएका समस्याहरू, स्वास्थ्य सेवामा सुधार गर्नुपर्ने कुराहरू, खास गरी स्वास्थ्य सामग्री, औषधि, स्वास्थ्य कर्मी, स्वास्थ्य पूर्वाधार लगायतको व्यवस्था र दोस्रो राहतसँग सम्बन्धित व्यवस्थाहरू र त्यसमा पनि खास गरी कोरोनाको संक्रमण जोखिमको कारणले हामीले लकडाउन गर्नुपर्दा कतिपय व्यवसायहरूलाई परेको समस्या, ती समस्याहरूलाई समाधान गर्ने हेतुले र निजी क्षेत्रसँग सहकार्य गर्ने
हेतुले अपनाइएका राहतका कार्यक्रमहरू, अघि बढाइएका राहतका कार्यक्रमहरू छन् र यी कार्यक्रमहरूका अतिरिक्त सरकारले अब अर्थतन्त्रलाई उत्पादनमा हाम्रा सम्पूर्ण आर्थिक स्रोतहरूलाई जोड्दै आत्मनिर्भर अर्थतन्त्र अघि बढाउनको लागि कृषिमा प्रायः धेरै वस्तुहरूमा आत्मनिर्भर हुँदै जाने, कृषि लगायतको व्यवसायमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारीमा आबद्ध हुन नसक्ने नागरिकहरूलाई सामाजिक सुरक्षाको दायरा फराकिलो पार्दै राज्यले संरक्षण गर्दै जाने र लक्षित कार्यक्रमहरू अघि बढाउँदै जाने र त्यो क्रममा तत्काल लाभ प्राप्त हुने, तत्कालै जनताले प्रतिफल महसुस गर्न सक्ने कार्यक्रमलाई उच्च प्राथमिकता दिने र आगामी आर्थिक वर्षमै निर्माण सम्पन्न हुने चालु आयोजनाहरू पनि सम्पन्न गर्ने र ठुला आयोजनाहरूलाई पनि कुनै न कुनै रूपमा निरन्तरता दिई भोलि सहज अवस्थामा फेरि अगाडि बढाउन सकिने गरी आगामी आर्थिक वर्षको बजेट मैले प्रस्तुत गरेको छु। यसमा छलफलको लागि अब म सम्माननीय सभामुख महोदय मार्फत अब 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यो छलफलमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल मात्र हुने र विस्तृत मन्त्रालयगत कार्यक्रम र योजनाका बारेमा पछि छलफल गरिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता माननीय सदस्यहरूले आफूलाई निर्धारण गरिएको समयभित्रै आफ्नो भनाइ राखिदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री सुरेन्द्र प्रसाद पाण्डे, समय 20 मिनेट। यसपछि माननीय श्री प्रकाशमान सिंह। सम्मान्य सभामुख महोदयको अनुमतिले म आर्थिक वर्ष 2077-78 को बजेट राजस्व र व्ययको अनुमानमाथि छलफल गर्न यहाँ म उपस्थित भएको छु। माननीय डाक्टर युवराज खतिवडा अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको यो बजेट जो छलफलको लागि हाम्रो सामु छ, सबभन्दा पहिला त म यो बजेटको समर्थन गर्न चाहन्छु। यसले अगाडि सारेका सिद्धान्त, यसका प्राथमिकताहरू अहिलेको परिस्थिति अनुरूप नै रहेका छन्, त्यसैले म त्यसमा समर्थन गर्न चाहन्छु। कतिपय मैले टिप्पणी के सुन्ने गरेको छु भन्दा खास गरी विपक्षीहरूले र केही बुद्धिजीवीहरूले यो बजेटको आकार अलिकति अझै ठुलो भयो र यो चाहिँ कार्यान्वयन योग्य भएन, महत्वाकांक्षी भयो भन्ने टिप्पणी मैले सुनेको छु। र म उहाँहरूलाई के भन्न चाहन्छु भने बजेट विगत वर्षको तुलनामा अझ यो खुम्चेर आएको छ। 14 खरब 74 अरब 64 करोडको यो बजेट छ। गत वर्ष हामीले योभन्दा ठुलो आकारको बजेट हामीले प्रस्तुत गरेको थियौँ यही ठाउँमा। त्यसमानेमा यो साँगुरीको छ र यसले परिस्थिति सङ्गत रूपले राजस्वमा आउन सक्ने गिरावट र हाम्रो खर्च गर्न सक्ने क्षमतामा पनि आउने गिरावटको कुरालाई ध्यानमा राखेरै बजेट ल्याएको छ। र म के भन्न चाहन्छु भने महत्वाकांक्षी छैन, तर च्यालेन्जिङ जरुरी छ। यो कार्यान्वयन गर्नको लागि चुनौतीले भरिपूर्ण छ, त्यसबारेमा विमति राख्नुपर्ने ठाउँ छैन। दोस्रो, मैले यसपालिको बजेटमा हेर्दाखेरिमा यसको ओभरअल पिक्चर हेर्दाखेरिमा चालु खर्च 9 खरब 48 अरब 49 करोड यसले विनियोजन गरेको छ, जो कुल खर्चको 64.4% छ। पुँजीगत खर्च 3 खरब 52 अरब छ र वित्तीय व्यवस्थापन 1 खरब 72 अरब छ। यसो गरिरहँदाखेरिमा विगत वर्षभन्दा हाम्रो पुँजीगत खर्च घट्ने, ओह्रालो लाग्ने ट्रेन्ड अझै जारी छ। 23.9% मात्रै हाम्रो पुँजीगत खर्च छ, जो हाम्रो मुलुकको एउटा आवश्यकता अनुरूप हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित
नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनको लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई आर्थिक वर्ष 2077-78